नमस्कार, स्वागत छ कार्यक्रम मिशन न्यूजमा। म मधुकर लुइटेल। दर्शकवृन्द, विकृति, विसंगति र भ्रष्टाचार विरुद्धको हाम्रो अभियान निरन्तर जारी रहनेछ। अनुगमन र नियन्त्रण गर्ने निकाय कमजोर भएपछि कानून विपरीत थुप्रै काला करतुतहरू भएका छन्। हुन त यति बेला राजनीतिक अस्थिरताको फाइदा उठाउँदै कानून विपरीत काम गर्नेहरू हरेक क्षेत्रमा सलबलाइरहेको सत्यता नकार्न सकिन्न। हाम्रो अभियान कानून विपरीत काम गर्ने जो कोहीको काला करतुतलाई सार्वजनिक गरी समाजमा बढेको विकृति रोक्नु हो। मोबाइल धेरैका लागि अनिवार्य वस्तु बनिसकेको छ। यति बेला पछिल्लो केही वर्ष यता नेपालमा मोबाइल सेवा प्रदायक संस्थाहरूको संख्या पनि बढेको छ। हामीले रौतहट जिल्लामा गैरकानूनी रूपमा प्रयोग भइरहेका भारतीय एन्टेनाको विषयमा चिरफार गरिसकेपछिको खबर प्रभावको फलोअप गर्दैछौं। नेपालको संचार नीति अनुसार भारतीय एन्टेनाहरूको प्रयोग गैरकानूनी हो, तर तराईका अधिकांश जिल्लाहरूमा भारतीय एन्टेना प्रयोग गरेर मोबाइल सेवा सञ्चालन भइरहेका छन्। हामी तपाईलाई त्यस्ता दृश्य देखाउँदैछौं जहाँ अवैध धन्दा चलिरहेको छ। प्रहरी लगाएर अवैध धन्दा हटाउने बताउँछन् दूरसञ्चार प्राधिकरणका निर्देशक। नेपाली भूमिमा भारतीय मोबाइल गैर कानूनी रूपमा मोबाइलका एन्टेनाको प्रयोग किन मौन छ स्थानीय प्रशासन? भारतीय मोबाइलबाट फोन गर्दा नम्बर पनि नदेखिने र रेकर्ड पनि नहुने हुँदा आपराधिक मनोवृत्ति बोकेकाहरूले भारतीय सिमका मोबाइल बढी प्रयोग गर्दै आएका छन्। हुन त गरिबीको पीडा पनि यसमा नमिसिएको भन्ने होइन। भारतका विभिन्न शहरमा गएका आफन्तहरूसँग सस्तोमा कुरा गर्ने रहरले पनि कतिपयले भारतीय नम्बरको मोबाइल प्रयोग गरिरहेका छन्। तर भारतीय नम्बरको मोबाइलहरू धेरै जसो आपराधिक क्रियाकलापमै प्रयोग हुने गरेका छन्। खुल्ला सिमानाका कारण दुवै देशमा हुने गरेका हत्या हिंसापछि अपराधीहरू लुक्नलाई आउने गरेकाले पनि रौतहट लगायतका तराईका जिल्लामा सामाजिक सुरक्षा अत्यन्तै संवेदनशील बन्दै गएको छ। दैनिक जसो हुने गरेका बम विस्फोट, व्यक्ति हत्या तथा अपहरणका श्रृंखलाबद्ध घटनाहरूले पनि तराई कति असुरक्षित छ भन्ने कुरालाई पुष्टि गर्दछ। तराईको असुरक्षा भनेको स्थानीय प्रशासनको पनि चुनौती हो, तर प्रशासन किन मौन छ? यो नेपाली भूमिमा भारतीय सिम प्रयोग हुनु र त्यो सिमको प्रयोगबाट आपराधिक गतिविधि बढ्नु अथवा अपराधीहरूले सम्पर्क स्थापित गर्नमा तिनीहरूलाई सघाउ पुग्नु यो गम्भीर विषय हो। यसमा सम्बन्धित पक्षले ध्यान पुर्याउनु आवश्यक छ। मुख्य कुरा के भने जस्तो ठुला ठुला टावर खडा गरिएको जुन छ त्यो ठुला ठुला टावर खडा गरिएको सम्बन्धमा अब त्यसको कभरेज चाहिँ अन्त जानु भएन हैन। त्यो चाहिँ मुख्य समस्या हो। र सानो सानो एन्टेनाको सम्बन्धमा पनि सम्बन्धित निकायले त्यो एन्टेना लगाउन पाउने नपाउने भन्ने सम्बन्धमा पनि यो टेलिकमको आफ्नै नियम कानुनहरू छ हैन। त्यो नियम कानुन अन्तर्गत यदि अवैध त्यस्ता एन्टेनाहरू प्रयोग गरिएको छ भने सम्बन्धित निकायबाट त्यस्तो प्रकारको कुनै पनि लिखित अनुरोध हामी कहाँ आएको छैन। खासमा प्रहरीले त्यस्ता गैर कानूनी र अमानवीय क्रियाकलाप नियन्त्रण गर्नुपर्ने हो। तर प्रहरीले काम नगरेको हो कि प्रहरीका काम निष्प्रभावी भएका हुन्? प्रहरीका सामु पनि गम्भीर चुनौती खडा भएको छ। एसपीले भनेको जस्तो आफ्नो क्षेत्रमा हुने गैर कानूनी काम नियन्त्रण गर्न
प्रहरीले औपचारिकता नै गर्नुपर्ने हो त? सही कुरा हो। वास्तवमा गैर कानुनी क्रियाकलाप जहाँ जो कसैबाट भावे पनि त्यसलाई रोक्नको लागि स्थानीय प्रशासनै क्रियाशील हुने हो। चाहे प्राधिकरणले नै सिधै गरेर समाउन सक्दैन, स्थानीय प्रशासनलाई लिने हो। सबैजना जिम्मेवार छौँ। मुक्ति त मतलब यसबाट हाम्रो जिम्मेवारी भित्र पर्दैन भनेर स्थानीय प्रशासनले भन्ने ठाउँमा हामी पत्रचार गर्छौँ स्थानीय निकायलाई। डेफिनेटली यस्तै खालको समस्या पहिला पनि आएको थियो, हामी स्पटमा गयौँ, हो भएर चाहिँ स्थानीय प्रहरीलाई भन्यौँ, त्यसपछि हट्यो। अहिले पनि अब स्थानीय प्रशासनलाई हामी रिक्वेस्ट गर्छौँ, सम्भवतः यो समाधान हुनुपर्छ। प्रहरी र प्राधिकरणले भारतीय सञ्चार सेवा रोक्न काम थाल्ने प्रतिबद्धता व्यक्त गरेका छन्। तर यी दृश्यहरूले बोल्छन् खुलेआम भइरहेको सञ्चारको अवैध व्यापार रोक्न स्थानीय प्रहरीले ध्यान दिएकै छैन। ल हेर्नुस्। रौतहटमा स्थानीयवासीहरू घर घरमा भारतीय एन्टिना लगाएर भारतीय मोबाइल प्रयोग गर्दै आएका छन्। नेपाली उपभोक्ताहरूले भारतीय मोबाइल प्रयोग गर्दा त्यसबाट देशलाई करोडौं रुपैयाँको राजस्व समेत कमी हुन्छ। तर नेपाल दूरसञ्चार प्राधिकरण कार्यालयले त्यस्ता एन्टिना र मोबाइलको प्रयोग टुलु हेरेर नदेखेको झैं गरी बसिरहेको छ। वास्तवमा प्राधिकरणको नोटिसमै नआएको हो, गुनासै नआएको पनि हो हैन। निश्चय रूपमा कुनै हाम्रो देश मात्र हैन, कुनै पनि देशको बाउन्ड्रिज भित्र अर्को देशले त्यसरी अवैध रूपले गर्न त कहीँ पनि पाउँदैन, हामी कहाँ पनि पाउँदैन, त्यो गैर कानुनी नै हो। त्यसलाई निरुत्साहित गर्नु हाम्रै कार्यक्षेत्रभित्र पर्छ। अब तपाईहरुले मिडियाले हामीलाई जुन नोटिफाई गरिदिनु हो, यस आधारमा हामी त्यहाँको स्थानीय प्रशासनसँग पत्रचार गर्छौं र यो कारबाही टुङ्ग्याउनु पर्यो। भारतीय मोबाइल कम्पनीको दादागिरी यसरी नै चलेको छ अवैध रूपमा। स्थानीय स्तरमा शान्ति सुरक्षा स्थापना गर्नु र उत्पन्न परिस्थिति अनुसार निर्णय लिएर देश र देशवासीको हितमा काम गर्नु स्थानीय प्रहरी प्रशासनको दायित्व हो। तर राज्यमा भयावह आतंकको सृजना गर्ने र करोडौंको राजस्व प्रभावित हुने गरी भारतीय मोबाइलको प्रयोग गर्नकै लागि रौतहटका घर घरमा एन्टिना जडान हुँदा समेत प्रशासन मुखदर्शक बस्नुले पनि उनीहरू राष्ट्रप्रति उत्तरदायी बनेका छन् भन्न सकिने अवस्था छैन। लाज मर्दो कुरा, एउटा स्वतन्त्र र सार्वभौम देश नेपाल र यहाँका बजारमा सजिलै भारतीय मोबाइलको सिम कार्ड, एन्टिना, रिचार्ज कार्डहरू बिक्री भइरहँदा समेत सम्बन्धित निकाय मुखदर्शक बनेको छ। ₹10 देखि ₹100 सम्मको विभिन्न भारतीय मोबाइल कम्पनीका सिम कार्ड रौतहटका स्थानीय बजारमा सजिलै पाउने गरेको छ। भारतीय सञ्चार निगम लिमिटेड, BSNL, एयरटेल, रिलायन्स, डोकोमो लगायतको भारतीय मोबाइल कम्पनीहरूको नेटवर्क सीमा क्षेत्र भन्दा 15 किलोमिटर टाढासम्म आउने गरी छाडेका छन् र त्यसबाट नेपालीहरू आकर्षित भएका छन्।
राजपुर फरहदवा गाविसको 7 नम्बर वडामा रहेको 300 घरधुरी मध्ये 250 घर परिवारले भारतीय मोबाइल प्रयोग गर्ने गरेको स्थानीयहरू बताउँछन्। गैर कानूनी ढंगबाट भारतीय मोबाइल प्रयोग हुँदा मासिक करोडौं रुपियाँ राजस्व प्रभावित हुने गरेको छ। तर के गर्ने, सबै देखेर पनि नदेखेको जस्तै गरी बस्न बाध्य छौं हामी। स्थानीय प्रशासन भने दूरसञ्चार प्राधिकरणले तदारुकता देखाउनु पर्ने बताउँदै आएको छ। रौतहटका प्रमुख जिल्ला अधिकारी शिवहरि उपाध्याय उजुरी परे कारबाही गर्न सकिने बताउँछ। नआएको हो है, अब दूरसञ्चारले पनि गरेको छैन। हजुर सर, कतिबाट उजुरी पनि परेको छैन, जानकारी आएको छैन। मैले त्यही कुरा भनेको छु। जानकारी अहिले हामी कसैले त रिपोर्ट गर्नु पर्यो कारवाही गर्नको लागि। कारवाही रिपोर्ट पनि दूरसञ्चारले पनि त भन्नु पर्यो नि त। खालि चाहिँ हामी प्रशासनले गर्नु भनेर भएन, उसले पनि हामी जानकारी दिनु पर्यो। भइरहेको छ भनेर कुनै जनताले चाहिँ गर्नु पर्यो नि त त्यहाँ, हैन? यस्तो भइरहेको छ, यो गाविसमा यतिवटा घरमा यस्तो भइरहेको छ भन्नु पर्यो। भयो त हामी कारवाही गरे, जानकारी नै छैन, मेन जानकारी नै छैन। अब सबै गाविसमा हामी पुग्न सक्दैनौँ है। भनेपछि उजुरी पर्यो भनेदेखि चाहिँ यहाँ यस्तो छ भनेर जानकारी आयो भने चाहिँ स्थानीय प्रशासनले अवश्य कारवाही गर्छ पक्कै छ। तर रौतहटकै सहायक प्रमुख जिल्ला अधिकारी वसन्त न्यौपानेले यसअघि नै प्रशासनमा धेरै गुनासा आएका र त्यसका लागि अभियान सञ्चालन गरेरै नियन्त्रण गर्नुपर्ने बताएका थिए। तराईका अधिकांश जिल्लाहरू चाहिँ भारतीय सीमानामा जोडिएका छन्। त्यो समस्याले गर्दाखेरि यस्ता घटनाहरू छिटो रूपमा भइरहेका छन्। सुरक्षा निकायले पनि यस सम्बन्धमा विशेष निगरानी राख्नुपर्ने हुन्छ। हामीले चाहिँ यो सुरक्षा निकाय, भन्सार प्रशासन र सञ्चार निकायसँग समन्वय गरी यस विषयमा छलफल गर्नुपर्ने तत्काल आवश्यकता देखिन्छ। भारतीय मोबाइलले यो सीमामा भएकोले यो सुरक्षामा पनि समस्या देखिएको छ। बोर्डर एउटै बाटो भएर चाहिँ अब आयात निर्यात भइरहेको छैन। यो चोरी छिपी रूपमा पनि भइरहेको छ। यसको लागि सुरक्षामा समस्या परेको सही कुरो हो। यस सम्बन्धमा नेपाल सरकारले चाहिँ पोलिसी लेभलबाट चाहिँ नियन्त्रण गर्नुपर्ने देखिन्छ। गाउँ गाउँमा भारतीय मोबाइल कम्पनीको एन्टिना प्रयोग भएको गुनासाहरू थुप्रै आएको छ। उनले यो नियन्त्रणका लागि ठोस कदम चाल्ने प्रतिबद्धता व्यक्त गर्दै यसका लागि एउटा अभियान सुरु गर्ने वचन पनि दिए। हो, नेपाल सरकार तराईमा टेलिकमको सेवा, सुविधा र प्रविधि विकासमा लाग्न जरुरी छ। यसरी भारतीय सञ्चार संस्थाका एन्टिना हाम्रो भूमिमा मात्रै होइन, राष्ट्रियताको छातीमाथि गाडिएको हो। अवैध मोबाइल सेवा दिने विदेशी कम्पनीका कारण हामी असुरक्षित बन्दैछौँ। आर्थिक र सामाजिक रूपमा पनि कमजोर बन्दै गइरहेका छौँ। यसतर्फ राज्यको ध्यान तत्काल जानु जरुरी छ। रौतहट सदरमुकाम गौर लगायत विभिन्न गाउँ विकास समितिहरूमा खुल्लेआम एन्टिना लगाएर भारतीय मोबाइल प्रयोग गर्नेहरूको संख्यामा वृद्धि भइरहेको छ।
रौतहटको सीमा जोडिएको स्थानमा विभिन्न भारतीय मोबाइल कम्पनीहरूको नेटवर्क सजिलै समात्न थालेपछि नेपाली उपभोक्ताहरू घर घरमा भारतीय एन्टेना लगाएर भारतीय मोबाइल प्रयोग गर्दै आएका छन्। नेपाली उपभोक्ताहरूले भारतीय मोबाइल प्रयोग गर्न थालेपछि एकातर्फ सरकारको करोडौं रुपैयाँ राजस्व प्रभावित भएको छ भने अर्कोतर्फ आपराधिक घटनामा समेत वृद्धि भएको जनगुनासो बढेको छ। यद्यपि भारतीय मोबाइल प्रयोगकर्ताहरूले खुल्लेआम घर घरमा एन्टिना लगाए पनि नियन्त्रणतर्फ कसैले चासो देखाउन सकेका छैनन्। त्यसो त स्थानीय प्रशासन, प्रहरी र नेपाल टेलिकमलाई पनि यो विषयमा जानकारी नभएको होइन, तर भारतीय मोबाइल प्रदायक संस्थाहरूको दादागिरीप्रति उनीहरूले कुनै कदम चालेका छैनन्। जिल्लामा रहेका तालुकदार निकायहरू माथिकै मुख ताकिरहेका छन्। प्रसंग पुनः कोट्याउनेछौं एकैछिनको विश्रामपछि।